फागुन 3 गते प्रधानमन्त्री नियुक्त भएर त्यही दिन शपथ लिएका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीबाट 2 मन्त्री बनाउनु भएको थियो। त्यस यता सानो मन्त्री परिषद बनाउने, 19 जनाको बनाउने लगायतका अनेक योजना सार्वजनिक भएका छन्। तर उहाँले 1 हप्ता नागिसक्दा समेत मन्त्री परिषद विस्तार गर्न सक्नु भएको छैन। बिहिबार प्रधानमन्त्री सहित एमाले माओवादी एकता संयोजन समिति र कार्यदलको बैठक बसेको छ। त्यसमा प्रधानमन्त्री ओलीले चैतभित्र एकता गरिसक्ने गरी काम गर्न निर्देशन पनि दिनुभएको छ। तर पनि मन्त्री परिषदको विस्तारको मिति तय हुन सकेको छैन। प्रधानमन्त्री ओलीले मन्त्री परिषद विस्तार हुन पार्टी एकता नै शर्त बनेपछि चैतभित्र एकता प्रक्रिया टुङ्गिने गरी काम गर्न कार्यदललाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले संघीय समाजवादी फोरमलाई सरकारमा ल्याउन उपेन्द्र यादवलाई वरिष्ठ उप प्रधानमन्त्री सहित सम्मानजनक सहभागिताको प्रस्ताव पनि राखिसक्नु भएको छ। तर उसले सरकारमा सहभागी हुन संविधान संशोधनलाई पूर्व शर्त बनाउँदा सरकार विस्तार सम्भव भएको छैन। संघीय फोरमले विगतमा संविधान संशोधनको विपक्षमा मतदान गरेकाले अब केपी ओलीले त्यसलाई सच्याउनु पर्ने बताएको छ। वरिष्ठ उप प्रधानमन्त्री दिन्छु सरकारमा आउनुहोस् भनेर पनि भनेकै हो, तर त्यो जानलाई खाका त उहाँले ल्याउनु थियो, त्यसलाई एमाले विफल गराएको थियो। अहिले किन त्यसलाई विफल गराएको हो भन्ने कुरो र त्यसमा के उहाँहरूले संशोधन गरेपछि सबैको कुरो समेटिन्छ र एउटा चाहिँ सहमतिको वातावरण बन्छ भनेर उहाँहरूले खाका दिउँ। एमाले सरकारलाई संख्या पुर्याउनकै लागि अन्य दलको सहयोग आवश्यक नभए पनि मधेस केन्द्रित दलसहित सबै क्षेत्रको प्रतिनिधित्व सुनिश्चित गर्न सरकारले प्रयास गरिरहेको जनाएको छ। तर उसले संविधान संशोधनका क्रममा भएको हिजोको अवस्थाले अहिलेको सम्बन्ध निर्धारित हुन नहुने भन्दै सम्बन्ध नयाँ सिराबाट सुरु हुनुपर्ने बताइरहेको छ। पुराना सन्दर्भ सम्झेर सम्बन्ध परिभाषित गर्ने, सम्बन्ध अगाडि बढाउने त्यो चरणमा छैन। अहिले हाम्रा सम्बन्धहरू आजको राष्ट्रिय आवश्यकताले निर्धारण गर्दछ। आजको राष्ट्रिय आवश्यकता हामीले निर्माण गरेको संविधानको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै मुलुकलाई समृद्धितर्फ र सामाजिक न्यायमा आधारित विकासतर्फ लिएर जाने हो। यस प्रश्नमा, यस उद्देश्यमा सबै राजनीतिक दलहरू एक ठाउँमा हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। नेताहरूले पोर्टफोलियो र राजनीतिक भागभण्डाको सुनिश्चितता खोज्दा मन्त्री परिषद विस्तारले मूर्त रूप लिन सकेको छैन। संक्रमणकाल अन्त्य भएर समृद्धिको यात्रा थाल्न बनेको सरकारले पूर्णता नै नपाएर काम गर्न नसक्दा यसले नागरिकमा निराशा बढाउन सक्छ। यसतर्फ सम्बन्धित दलका नेता सचेत हुन जरुरी छ। रमेश वाग्ले, काठमाडौँ।